प्रशासन भने कर्मचारी प्रशासन भनेको के हो? कर्मचारी प्रशासन भनेको के हो है? कर्मचारी प्रशासन भनेको चाहिँ कुनै पनि कार्यालय, व्यवसाय वा संगठनको लक्ष्य वा उद्देश्य हासिल गर्न कुनै पनि आवश्यक पर्ने मानव स्रोतको भनौं न कुनै पनि कर्मचारीको व्यवस्थापन हेर्नुस् कुनै पनि कार्यालय, व्यवसाय वा संगठनको कुनै पनि कार्यालय, व्यवसाय वा संगठनको लक्ष्य हासिल गर्न कुनै पनि कार्यालय, व्यवसाय वा संगठनको लक्ष्य हासिल गर्न आवश्यक कुनै पनि कार्यालय, व्यवसाय वा संगठनको लक्ष्य हासिल गर्न कुनै पनि कार्यालय, व्यवसाय वा संगठनको लक्ष्य हासिल गर्न आवश्यक पर्ने कर्मचारी वा मानव स्रोतको व्यवस्थापन प्रयोग र नियमनसँग सम्बन्धित व्यवस्थापकीय कार्यालय व्यवस्थापकीय कार्य वा प्रक्रियालाई पद्धतिलाई कर्मचारी प्रशासन भनिन्छ। यसलाई चाहिँ के त कर्मचारी प्रशासन भनिन्छ। कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, पद निर्धारण, कार्य विभाजन कुराहरू कर्मचारी प्रशासन अन्तर्गत पर्दछ। कुनै पनि कर्मचारीको हेर्नुस् त कर्मचारीको के हो त जनशक्ति व्यवस्थापन कार्यालयमा जनशक्ति व्यवस्थापन कर्मचारी प्रशासनको कार्यालयमा कर्मचारीको नियुक्ति, कार्य विभाजन, सरुवा बढुवा लगायत अन्य गतिविधिहरू, अन्य क्रियाकलाप कर्मचारी प्रशासनमा पर्दछन्। यो कुराहरू चाहिँ कर्मचारी प्रशासनमा पर्दछन्। कुनै पनि कार्यालय, व्यवसाय वा संगठनको लक्ष्य हासिल गर्न आवश्यक पर्ने कर्मचारी वा मानव स्रोतको व्यवस्थापन, प्रयोग र नियमसँग सम्बन्धित व्यवस्थापकीय कार्य वा पद्धतिलाई कर्मचारी प्रशासन भनिन्छ। कार्यालयमा कर्मचारीको नियुक्ति, कार्य विभाजन, सरुवा, बढुवा लगायत अन्य क्रियाकलाप कर्मचारी प्रशासनमा पर्दछन्। भनेपछि कर्मचारी प्रशासन भनेको के हो त भन्दाखेरि जनशक्तिको व्यवस्थापन भनौँ न, यो एउटा जनशक्तिको व्यवस्थापन हो र कार्यालयलाई के गर्ने त कार्यालयमा जनशक्तिको व्यवस्थापन नै कर्मचारी प्रशासनसँग सम्बन्धित हो। त्यसैले हामी मानवीय स्रोतको कुशल प्रयोगको लागि यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि संगठन वा कार्यालयमा जनशक्ति वा मानव स्रोतको उचित व्यवस्थापन र प्रयोग कर्मचारी प्रशासनसँग सम्बन्धित छ। यो कुरो चाहिँ कर्मचारी प्रशासनसँग सम्बन्धित छ। यसरी हामीले कुरा गरौँ। संगठन वा कार्यालयमा जनशक्ति वा मानव स्रोतको उचित व्यवस्थापन र प्रयोग कर्मचारी प्रशासनसँग सम्बन्धित छ। हामीले यो के गर्छौँ त
कर्मचारी प्रशासनसँग सम्बन्धित छ र कर्मचारी प्रशासन जहिले पनि आवश्यक परिरहने कुरा हो। यो एउटा अभिन्न अङ्ग हो। यो जहिले पनि कर्मचारीले के गर्छन् त कार्यालयमा, कर्मचारी प्रशासनले कार्यालयका लक्ष्यहरू पूरा गर्ने काम कर्मचारीले गर्छन्। त्यसैले कर्मचारी भएन भने त के हुन्छ त कार्यालय चल्दैन। कुनै पनि कार्यालय व्यवसाय वा संगठनको लक्ष्य हासिल गर्न आवश्यक पर्ने कर्मचारी वा मानव स्रोतको व्यवस्थापन, प्रयोग र नियमसँग सम्बन्धित व्यवस्थापकीय कार्य वा पद्धतिलाई कर्मचारी प्रशासन भनिन्छ। कार्यालयमा कर्मचारीको नियुक्ति, कार्यविभाजन, सरुवा बढुवा लगायत अन्य क्रियाकलाप कर्मचारी प्रशासनमा पर्दछन्। संगठन वा कार्यालयमा जनशक्ति वा मानव स्रोतको उचित व्यवस्थापन र प्रयोग कर्मचारी प्रशासनसँग सम्बन्धित छ। कर्मचारी प्रशासनसँग सम्बन्धित छ है। यो कुरो चाहिँ के छ त कर्मचारी प्रशासनसँग सम्बन्धित छ। ल अब हेरौँ। अब कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन किन आवश्यक पर्दछ त? कर्मचारी प्रशासन किन आवश्यक पर्छ कार्यालयमा? अर्थात् कर्मचारी प्रशासन भएन भने के हुन्छ? कर्मचारी प्रशासन किन आवश्यक पर्छ कार्यालयमा भन्ने कुरा हामीले हेर्नु पर्यो है। कर्मचारी प्रशासन किन आवश्यक पर्छ भन्दाखेरि यो कुराहरूलाई हामीले हेर्नुपर्छ। कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन किन आवश्यक पर्छ त? नम्बर 2, कर्मचारी प्रशासन भनेको कर्मचारी नभइकन काम सम्पन्न हुँदैन। कार्यालयका स्रोत साधनको सदुपयोग गर्न, जनतासँग सम्बन्ध राख्न, लक्ष्य प्राप्तिका लागि कामहरू गर्न कुनै पनि कार्यालयमा कर्मचारी प्रशासनको किन आवश्यकता पर्दछ त? कार्यालयमा कर्मचारी प्रशासनको किन आवश्यकता पर्दछ त? अब कर्मचारी बिना हामी कार्यालयको कल्पना गर्न सक्दैनौँ। कुनै पनि कार्यालयमा, अर्को दोस्रो प्रश्न, कुनै पनि कार्यालयमा कर्मचारी प्रशासनको आवश्यकता वा महत्त्वहरू के हुन् त? कर्मचारी प्रशासनको आवश्यकता वा महत्त्वहरू के हुन्? आवश्यकता वा महत्त्वहरू के हुन् त? कुनै पनि कार्यालयमा कर्मचारी प्रशासनको आवश्यकता वा महत्त्वहरू के हुन्? कुनै पनि कार्यालयमा कर्मचारी प्रशासनको आवश्यकता वा महत्त्वहरू के हुन्? कुनै पनि कार्यालयमा कर्मचारी प्रशासनको आवश्यकता वा महत्त्वहरू के हुन्? पहिलो कुरा हामीले कर्मचारी प्रशासनको आवश्यकता र महत्त्वहरू के हुन् यो कुरा बुझौँ। ल, कुनै पनि कार्यालयमा कर्मचारी प्रशासनको आवश्यकता वा महत्त्वहरू के हुन् त? अब कर्मचारी नभएर के हुन्छ त? कर्मचारी प्रशासनले के गर्छ त भन्दाखेरि कर्मचारी प्रशासनले कर्मचारीको नियुक्ति, सरुवा बढुवा, निगम, क्षमता विकास र के हुन्छ त कार्य सम्पादनसँग सम्बन्ध राख्दछ। कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन, कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन कर्मचारीको नियुक्ति, कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन कर्मचारीको नियुक्ति, सरुवा बढुवा हैन, कार्य विभाजन, नियमन, कर्मचारीको वृत्ति विकास, र कर्मचारीको क्षमता विकाससँग सम्बन्धित हुन्छ। कर्मचारीको क्षमता विकाससँग सम्बन्धित हुन्छ। कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन कर्मचारीको नियुक्ति, सरुवा बढुवा, कार्यविभाजन, नियमन, कर्मचारीको वृत्ति विकास र कर्मचारीको क्षमता विकाससँग सम्बन्धित हुन्छ। त्यो कर्मचारीको उचित प्रयोगद्वारा नै सक्षम र क्षमतावान कर्मचारीको उचित प्रयोगद्वारा नै
सक्षम, योग्य, कुशल र सिपयुक्त कर्मचारीको उचित प्रयोगबाट कार्यालयले के गर्छ त? उचित प्रयोगबाट कार्यालयले के गर्छ त? कार्यालयले आफ्नो निर्दिष्ट लक्ष्य र उद्देश्यहरू हासिल गर्दछ। कार्यालयमा कर्मचारी प्रशासनको महत्त्वहरू निम्नलिखित छन्। कार्यालयमा कर्मचारी प्रशासनको महत्त्वहरू निम्नलिखित छन्। कार्यालयमा कर्मचारी प्रशासनको महत्त्वहरू निम्नलिखित छन्। अब भनेपछि अब एक गर्दै जानु पर्यो। कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, कार्यविभाजन, नियमन है, त्यो नियमन, कर्मचारीको वृत्ति विकास र कर्मचारीको क्षमता विकाससँग सम्बन्धित हुन्छ। सक्षम, योग्य, कुशल र सिपयुक्त कर्मचारीको उचित प्रयोगबाट कार्यालयले आफ्नो निर्दिष्ट लक्ष्य र उद्देश्यहरू हासिल गर्दछ। कार्यालयमा कर्मचारी प्रशासनको महत्त्वहरू निम्नलिखित छन्। भने कार्यालयमा कर्मचारी भयो भने के हुन्छ? तपाईको कार्यालयमा यदि कर्मचारी भयो भने के हुन्छ? कर्मचारी नहुँदा के हुन्छ? त्यसैले कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन चाहिँ कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, कार्यविभाजन, नियमन, कर्मचारीको वृत्ति विकास र कर्मचारीको क्षमता विकाससँग सम्बन्धित हुन्छ। अब कर्मचारी प्रशासन किन चाहिन्छ? कुनै पनि कार्यालयमा कर्मचारी प्रशासन हुँदा के हुन्छ र कर्मचारी प्रशासन नहुँदा के हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब कर्मचारी प्रशासन भनेको चाहिँ के भने, पहिलो कुरा त कर्मचारी प्रशासन भनेको कर्मचारीको नियुक्तिको लागि, कार्यालयको लागि आवश्यक पर्ने कर्मचारीको सक्षम, योग्य र क्षमतावान कर्मचारीको नियुक्ति गर्न। कार्यालयको लागि आवश्यक पर्ने पहिलो कुरो कर्मचारी प्रशासन किन चाहिन्छ त? यिनै शब्दहरू यति हो। कार्यालयको लागि आवश्यक सक्षम, योग्य र क्षमतावान कर्मचारी नियुक्ति गर्न। अब हामीले के गर्छौं त? कार्यालयको लागि आवश्यक सक्षम, योग्य र क्षमतावान कर्मचारी नियुक्ति गर्न कर्मचारी प्रशासन चाहिन्छ। दोस्रो, कर्मचारी प्रशासन किन हुनुपर्छ त भन्दाखेरि कर्मचारीहरू बीच कार्य विभाजन गर्न। अर्को चाहिँ दोस्रो तपाईलाई कर्मचारी प्रशासन कार्यालयमा किन हुनुपर्छ भन्दाखेरि दोस्रो चाहिँ के हुन्छ त भन्दाखेरि कार्यालयमा प्राप्त कार्यालयमा उपलब्ध मानव संसाधनको
मानव संसाधनको वृत्ति विकास र क्षमता विकास गर्न, वृत्ति विकास र क्षमता विकास गर्न, वृत्ति विकास र क्षमता विकास गर्न। कार्यालयमा उपलब्ध मानव संसाधनको वृत्ति विकास। अर्को कुरा भनेको कर्मचारीमा मनोबल वृद्धि गर्न, कर्मचारीमा मनोबल वृद्धि गर्न र उत्प्रेरणा जगाउन, कर्मचारीमा मनोबल वृद्धि गर्न र उत्प्रेरणा जगाउन पनि के चाहिन्छ? यो चाहिन्छ। अर्को कुरा भनेको के हो त भन्दाखेरि कर्मचारीको क्षमता वृद्धि गरी, कर्मचारीको क्षमता वृद्धि गरी, कर्मचारीको क्षमता वृद्धि गरी संगठनको कार्यालयलाई प्रतिस्पर्धी बनाउन, कार्यालयलाई प्रतिस्पर्धी बनाउन। अनि अर्को भनेको कर्मचारीको सही प्रयोगद्वारा कार्यालयका स्रोत र साधनको प्रयोग गर्न, कर्मचारीको उचित प्रयोगबाट, कर्मचारीको उचित प्रयोगबाट कार्यालयको स्रोत र साधनको प्रयोग गर्न, कार्यालयको स्रोत र साधनको प्रयोग गर्न, कार्यालयको स्रोत र साधनको, कार्यालयको स्रोत र साधनको प्रयोग गर्न। कार्यालय कर्मचारीको उचित प्रयोगबाट कार्यालयको स्रोत र साधनको प्रयोग गर्न पनि हामीलाई के चाहिन्छ? कर्मचारी प्रशासन चाहिन्छ। कर्मचारी प्रशासन यो कामको लागि पनि चाहिन्छ। अर्को भनेको के हो त भन्दाखेरि अर्को कुरो चाहिँ ल उपलब्ध कर्मचारीलाई वैज्ञानिक र सही रूपले उपयोग गर्न, वैज्ञानिक रूपले प्रयोग गर्न। अर्को भनेको कर्मचारी र कार्यालय बीचको सम्बन्ध स्थापित गर्न, कर्मचारी र कार्यालय बीच सुमधुर सम्बन्ध राख्न, सुमधुर सम्बन्ध कायम गर्न। अर्को कर्मचारीलाई आफ्नो कर्तव्य र जिम्मेवारी तर्फ, आफ्नो कर्तव्य र जिम्मेवारीमा कटिबद्ध राख्नु। अर्को कार्यालयको आन्तरिक क्षमता सुदृढीकरण, सुदृढीकरण। यो कर्मचारी भयो भने यति कुराहरू चाहिँ हुन्छ। नत्र कार्यालयमा कर्मचारी छैन भने कार्यालयमा उपलब्ध मानव संसाधनको वृद्धि विकास र क्षमता विकास गर्न, कर्मचारीमा मनोबल वृद्धि गर्न र उत्प्रेरणा जगाउन, कर्मचारीको क्षमता वृद्धि गरी कार्यालयलाई प्रतिस्पर्धी बनाउन, कर्मचारीको उचित प्रयोगबाट कार्यालयको स्रोत र साधनको प्रयोग गर्न, उपलब्ध कर्मचारीलाई वैज्ञानिक रूपले प्रयोग गर्न, कर्मचारी र कार्यालय बीच सुमधुर सम्बन्ध कायम गर्न र कर्मचारीलाई आफ्नो, यो भनेको कर्मचारी प्रशासन भनेको कर्मचारीसँग मात्रै सम्बन्धित हुन्छ कि कर्मचारीलाई कसरी प्रयोग गर्ने, कसरी राख्ने भन्ने कुराहरू चाहिँ यो कर्मचारी हो। कर्मचारी प्रशासनको महत्त्व भनेको कार्यालयमा कर्मचारी प्रशासन, कर्मचारीको लागि किन नियम बनाउनुपर्छ? कर्मचारी प्रशासन भनेको कर्मचारीको भर्ना, नियुक्ति, सरुवा, बढुवा, वृत्ति विकास, तालिम, प्रशिक्षणसँग सम्बन्धित कार्यालयको एउटा प्रशासन हुन्छ। त्यसलाई हामी कर्मचारी प्रशासन भन्छौँ। कर्मचारी प्रशासन भनेको यो। अब कर्मचारीलाई कसरी प्रशासनमा राख्ने, कर्मचारीलाई कार्यालयमा किन राख्ने, कर्मचारीलाई कार्यालयमा राख्दा के हुन्छ, कर्मचारीलाई कार्यालयमा नराख्दा के हुन्छ, यसरी हामीले यो कुराहरू बुझ्नु पर्यो है। कार्यालयमा कर्मचारी किन राख्ने, कार्यालयमा कर्मचारीको कार्यक्षमताको विकास किन गर्नुपर्दछ। अब हामीलाई यो प्रश्नको एन्सर पनि त्यही हो। कार्यालयमा कर्मचारीको कार्यक्षमता गर्न के गर्नुपर्छ भन्ने कुरा अब हामीले बुझ्नु पर्यो।
अब कर्मचारी प्रशासन भित्र के विषयहरू पर्दछन्? कर्मचारी प्रशासन भित्र के कस्ता विषयहरू पर्दछन् त? कर्मचारी प्रशासन भित्र के कस्ता विषयहरू या कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू के? अब अर्को कर्मचारी प्रशासन भित्र कर्मचारीलाई भर्ना कसरी गर्ने? कर्मचारीको भर्ना, कर्मचारीको छनौट, कर्मचारीको नियुक्ति, कर्मचारीको पदस्थापन, त्यसपछि सरुवा बढुवा, कार्यक्षमता। ल, कर्मचारी प्रशासनमा के विषयहरू पर्दछन्? कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू के? आयाम वा क्षेत्रहरू के हुन्? कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू के हुन्? कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू के हुन्? पहिलो कुरा यो हामीले जान्नुपर्छ। कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू के हुन् भनेर हेरौँ है त। कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू के हुन्? कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू के हुन्? पहिला यसलाई हेरौँ। अब कर्मचारी प्रशासन भनेका कुराहरू चाहिँ के छन् त? कर्मचारीको यो भर्नादेखि लिएर अवकाशसम्मका सबै गतिविधिहरू कर्मचारी प्रशासनमा पर्दछन्। कर्मचारी प्रशासन के हो त? कार्यालयमा जनशक्तिको उचित प्रयोग र व्यवस्थापन र प्रयोगसँग, यो कार्यालयमा हेर्नुहोस् त, जनशक्तिको उचित व्यवस्थापन र प्रयोगसँग कर्मचारी प्रशासन सम्बन्धित हुन्छ। कर्मचारी प्रशासन सम्बन्धित हुन्छ। कार्यालयले कर्मचारीका लागि गर्ने सम्पूर्ण व्यवस्थाहरू कर्मचारी प्रशासनसँग सम्बन्धित छन्। कार्यालय र कर्मचारी बीचको सम्बन्ध र कार्यालयले कर्मचारीको लागि गर्ने सम्पूर्ण गतिविधिहरू कर्मचारी प्रशासनसँग सम्बन्धित हुन्छन्। कार्यालयले कर्मचारीको लागि गर्ने सम्पूर्ण कार्यालयले कर्मचारीको लागि बनाएका सबै नीति नियम व्यवस्थापकीय पक्षहरू सेवा सुविधा आदि कर्मचारी प्रशासनसँग सम्बन्धित छन्। कार्यालयले कर्मचारीलाई बनाएका सबै नीति नियम व्यवस्थापकीय पक्षहरू सेवा सुविधा आदि कर्मचारी प्रशासनसँग सम्बन्धित छ। कर्मचारी प्रशासन भनेको त के हो त? कर्मचारीको नियुक्ति, बढुवा, सरुवा, भर्ना, छनौट, यी सबै कुराहरू के हुन्छ? कर्मचारी प्रशासनसँग सम्बन्धित छ। कर्मचारी प्रशासनसँग चाहिँ यी सबै कुराहरू के हुन् त? कर्मचारी भने चाहिँ कर्मचारीको प्रयोगद्वारा कार्यालयको लक्ष्य प्राप्ति गर्न सबै कुराहरू, कर्मचारीको नियुक्ति, भर्नादेखि लिएर अवकाशसम्मका, कर्मचारीको नियुक्तिदेखि अवकाशसम्मका सबै गतिविधि
सबै गतिविधिहरू कर्मचारी प्रशासनमा पर्दछन्। कर्मचारी प्रशासनमा पर्दछन्। कर्मचारी प्रशासनको सक्षमता र प्रभावकारिताले र आधुनिकताले कार्यालयको लक्ष्य प्राप्तिलाई निर्धारण गर्दछ। कार्यालयको लक्ष्य प्राप्तिलाई निर्धारण गर्दछ। यदि तपाईको कर्मचारीहरु नै खुसी छैनन् भने त्यो कार्यालयको विकास हुन सक्दैन। त्यसैले कार्यालयको यो कुरा लेखौं त कार्यालयमा जनशक्तिको उचित व्यवस्थापन र प्रयोगसँग कर्मचारी प्रशासन सम्बन्धित हुन्छ। कार्यालयले कर्मचारीका लागि बनाएका सबै नीति नियम व्यवस्थापकीय पक्षहरू सेवा सुविधा आदि कर्मचारी प्रशासनसँग सम्बन्धित छन्। कर्मचारीको नियुक्तिदेखि अवकाशसम्मका सबै गतिविधिहरू कर्मचारी प्रशासनमा पर्दछन् र कर्मचारी प्रशासनको सक्षमता, प्रभावकारिता र आधुनिकताले कार्यालयको लक्ष्य प्राप्तिलाई निर्धारण गर्दछ। यो कुराहरू हामीले बुझ्नु। अब कर्मचारी प्रशासनका आयामहरू, क्षेत्रहरू चाहिँ के हुन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ कर्मचारीको क्षेत्रभित्र के गर्छ त कर्मचारीको प्राप्ति, कर्मचारीको भर्ना, कर्मचारीको छनौट, कर्मचारीको नियुक्ति, कर्मचारीको पदस्थापन यी कुराहरू पर्दछन्। पहिलो भनेको कर्मचारी कसरी प्राप्ति गर्ने, कर्मचारीको प्राप्ति। पहिलो कुरा त प्राप्ति भन्ने हुन्छ कर्मचारी वा मानव स्रोतको प्राप्ति। अब यसका आयामहरू निम्नलिखित छन्। कर्मचारी प्रशासनका आयामहरू, कर्मचारी प्रशासनका आयाम वा क्षेत्रहरू निम्नलिखित छन्। कर्मचारी प्रशासनका आयामहरू निम्नलिखित छन्। कर्मचारी प्रशासन पहिलो कुरा त हामी के गर्छौं त कर्मचारीको प्राप्ति। तपाईको कार्यालयमा कर्मचारी कसरी आउँछ? पहिलो कुरा हामीले के गर्छौं त भर्ना आह्वान गर्छौं। पहिलो कुरा के गर्छौं त भर्ना आह्वान गर्छौं। भर्ना आह्वान पहिलो कुरा हामीले भर्ना आह्वान गर्छौं। आह्वान है, भर्ना या दरखास्त आह्वान है, यो ब आदि ब काटेको भर्ना आह्वान। त्यसपछि दोस्रो हामीले के गर्छौं त छनौट गर्छौं। त्यसपछि कर्मचारीको छनौट गर्छौं। भर्ना आह्वान, दरखास्त आह्वान, त्यसपछि छनौट गर्छौं। त्यसपछि कर्मचारीलाई यो परीक्षाद्वारा अब नियुक्ति गरियो। कर्मचारीलाई के गरिन्छ त नियुक्ति गरिन्छ। कर्मचारीलाई नियुक्ति गरेपछि पदस्थापन गरिन्छ। पदस्थापन भनेको कार्यालयमा गएर कुन पदमा कुन काम गर्ने भनेर
कर्मचारीलाई तोकिन्छ। पहिलो हामीले गर्ने भनेको पदस्थापन, भनेपछि कर्मचारीको प्राप्ति गर्ने काम पहिला गरिन्छ। पहिला हामी भर्ना गर्छौँ कर्मचारीलाई, त्यसपछि कर्मचारीलाई के गरिन्छ त यी कुराहरू हामीले गरिरहेका हुन्छौँ। पहिला भर्ना गरियो, त्यसपछि भर्ना आह्वान गर्ने भनौँ न। पहिला जस्तो अहिले तपाईँहरूलाई नेपाल विद्युत प्राधिकरणले भर्ना खुलायो, भर्ना खुलाएपछि तपाईँहरू के गर्नुहुन्छ, छनौट गरिन्छ, परीक्षाबाट छनौट गरिन्छ, त्यसपछि तपाईँलाई नियुक्ति गरिन्छ, नियुक्ति गरेपछि तपाईँलाई पदस्थापन गरिन्छ, त्यसपछि तपाईँलाई के गरिन्छ त पदस्थापन गरिन्छ। अब पदस्थापन गरिसकेपछि तपाईँहरूलाई के गरिन्छ त अब पदस्थापना गरिसकेपछि कर्मचारीहरूको वृद्धि विकासको कुरा गर्छौँ हामी, कर्मचारीको विकासको कुरा गर्छौँ हामी, कर्मचारीको अर्को चाहिँ विकासको कुरा। अब कर्मचारीको विकास कसरी गर्ने भन्ने कुरा, कर्मचारीको विकासको कुरा, तालिम, अब प्रशिक्षणका कुराहरू, तालिम प्रशिक्षणका कुराहरू हैन। त्यसपछि कर्मचारीको विकास, कर्मचारीको विकास। अब यो विकास गर्नलाई के गरिन्छ त तपाईलाई तालिम, प्रशिक्षण, अर्को पेशागत सिप प्रशिक्षण, अर्को पेशागत सिप प्रशिक्षण हो। यो तरिकाबाट कर्मचारीलाई के गरिन्छ त कर्मचारीको विकास गरिन्छ, विकास गरिन्छ। त्यसपछि अब कर्मचारीलाई के गरिन्छ त तपाईहरुको उपयोग कसरी गर्ने त तपाईहरुको अब कर्मचारीको उपयोग गर्ने, त्यसपछि कर्मचारीको सम्भार, कर्मचारीको उपयोग गर्ने। अब अर्को भनेको कर्मचारीको उपयोग, कर्मचारीको उपयोग भनेको कार्य विभाजन, कार्य विभाजन, तह र श्रेणी विभाजन, तह र श्रेणी विभाजन, त्यसपछि सरुवाका कुराहरू उपयोग हैन। त्यसपछि अब कर्मचारीको सम्भार, अब अर्को भनेको वृत्ति विकास, कार्यक्षमता विकास, कार्यक्षमता विकास। त्यसपछि अर्को भनेको उत्प्रेरणा, उत्प्रेरणा दिने काम गरिन्छ। त्यसपछि अर्को भनेको तह बढुवा गर्ने काम गरिन्छ। यहाँ आएर बढुवा, सेवा र सुविधा प्रदान। कुनै पनि कर्मचारीले छोड्देला कि भनेर यहाँ सेवा र सुविधा प्रदान गरिन्छ। पहिला कर्मचारीको प्राप्ति, भर्ना आह्वान, छनौट, नियुक्ति, पदस्थापन, कर्मचारीको विकास, तालिम, प्रशिक्षण, पेशागत शिक्षा प्रशिक्षण, त्यसपछि कर्मचारीको उपयोग, कार्य विभाजन, तह वा श्रेणी विभाजन र सरुवा, कर्मचारीको सम्भार, वृत्ति विकास, कार्यक्षमता विकास, उत्प्रेरणा, बढुवा, सेवा र सुविधा, र अन्तिममा के हो त कर्मचारीलाई अन्तिममा हामीले गर्ने भनेको कर्मचारीको अवकाश हो। र चौथो पोइन्ट भनेको पाँचौंमा कर्मचारीको अवकाश, कर्मचारी अवकाश हुँदा के गरिन्छ, पेन्सन, पेन्सन हो यो उपदान, उपादान, त्यसपछि बीमा, बीमा, त्यसपछि उचित सम्मान हो। यो सबै कामहरू कर्मचारी प्रशासनमा गर्छ। कर्मचारी प्रशासन भनेको के हो त कर्मचारीको उपयोग कसरी गर्ने, कार्य विभाजन, तह श्रेणी विभाजन, सरुवा, वृत्ति विकास, कार्यक्षमता विकास, उत्प्रेरणा, बढुवा, सेवा र सुविधा प्रदान, अनि अन्तिममा तपाईहरु अवकाश भइसकेपछि पेन्सन, उपादान, उपदान, उपदान, त्यसपछि बीमा, तपाईको बीमा रकम गरेको छ भने बीमा, अनि अन्तिममा एउटा सम्मान गरेर कर्मचारीलाई निकालिन्छ। भने यो सबै कुराहरू केसँग सम्बन्धित छ त कर्मचारी प्रशासनसँग। यी सबै कुराहरू के छन् त सम्बन्धित रहेका छन्। यी सबै कुराहरू कर्मचारी प्रशासनसँग रहेको छ है। तपाईहरुले बुझ्नु पर्यो कर्मचारी प्रशासनसँग किन रहेको छ त यो कुराहरू भनेर हामीले बुझ्नुपर्छ। कर्मचारी प्रशासनसँग यी कुराहरू रहेका छन्। ल अब अर्को सिलेबस हेर्नुस् त के छ हाम्रो सिलेबसमा। सिलेबसमा हेर्नुस् त के छ।
अब कार्यक्षमता विकास भन्ने छ। अब कर्मचारीको कार्यक्षमता विकास कसरी गर्ने त? कर्मचारीको कार्यक्षमता विकास भने के हो? एक्जाम त अब वैशाखतिर हुन्छ कि, हेरौँ न। कर्मचारीको कार्यक्षमता विकास भने के त? त्यसलाई हामीले ध्यान दिनु पर्यो। सब सिलेबस सकिन्छ, सबै तपाईहरु पढ्दैन, सबै सकिन्छ। तपाईहरु पढ्नुस् न, मजाले सकिन्छ सिलेबस। अब कर्मचारीको कार्यक्षमता विकास भने के त? पहिलो कुरा त्यो। र कर्मचारीको कार्यक्षमता विकास किन गर्नुपर्दछ? कर्मचारीको कार्यक्षमता विकास भनेको के हो? प्रश्न नम्बर 4। सबै सकिन्छ, कति नै टाइम लाग्छ? मैले लगातार भोलिपछि एक्जाम आज त म दिनको 2 घण्टा नि पढाइछु। अहिले पो म यहाँ अरु काममा व्यस्त छु। अब बढीमा 25 दिन पढ, अब 100 वटा क्वेशन होला, बढीमा 100 वटा हो। कर्मचारीको कार्यक्षमता विकास भने के? कर्मचारीको कार्यक्षमता विकास भनेको के? विकास भनेको के हो? अब कर्मचारीको कार्यक्षमता विकास भने के हो? ल अब यो टपिकमा आयो। कर्मचारीको ज्ञान, सिप, क्षमता, अनुभवमा वृद्धि गर्नु। कर्मचारीको ज्ञान, सिप, अनुभव र कार्यक्षमता र दक्षतामा वृद्धि गर्नुलाई कार्यक्षमता विकास भनिन्छ। कर्मचारीको ज्ञान, सिप, दक्षता, क्षमता र व्यावसायिक गुणलाई प्रवर्धन गर्नु कर्मचारीको कार्यक्षमता हो। कर्मचारीमा रहेका कमजोरी, कर्मचारीमा रहेका के हो त? विद्यमान कमजोरीहरूलाई, कर्मचारीमा रहेका विद्यमान कमजोरी, असक्षमता, कार्य सम्पादन अज्ञानता, ढिला सुस्ती र अन्य पक्षसँग सम्बन्धित कमजोरीलाई सुधार र परिवर्तन गरी कार्यालयको लक्ष्य प्राप्तिमा थप संलग्न र जिम्मेवार बनाउने कार्य कर्मचारीको कार्यक्षमता विकास हो। कर्मचारीको कार्यक्षमता विकास। अब हामीले के गर्छौं त भन्दाखेरि यो कर्मचारीको कार्यक्षमता विकास चाहिँ यो कर्मचारी प्रशासनको एक अभिन्न अंग हो। यो एउटा कर्मचारी प्रशासनको एउटा अभिन्न अंग हो। कर्मचारीको कार्यक्षमता विकास कर्मचारी प्रशासनको एक अभिन्न अंग हो। कर्मचारीको कार्यक्षमता विकास
कर्मचारीको कार्यक्षमता विकास कर्मचारी प्रशासनको एक अभिन्न अंग हो। कर्मचारी प्रशासनको एक अभिन्न अंग हो। कर्मचारी प्रशासनको एक अभिन्न अंग हो। कर्मचारीको ज्ञान, सिप, दक्षता, क्षमता र व्यावसायिक गुणलाई प्रवर्धन गर्नु कर्मचारीको कार्यक्षमता हो। कर्मचारीमा रहेका विद्यमान कमजोरी, असक्षमता, कार्य सम्पादन अज्ञानता, ढिला सुस्ती र अन्य पक्षसँग सम्बन्धित कमजोरीलाई सुधार र परिवर्तन गरी कार्यालयको लक्ष्य प्राप्तिमा थप संलग्न र जिम्मेवार बनाउने कार्य कर्मचारीको कार्यक्षमता विकास हो। कर्मचारीको कार्यक्षमता विकास कर्मचारी प्रशासनको एक अभिन्न अंग हो। एक अभिन्न अंग हो। एक अभिन्न अंग हो। तालिम, प्रशिक्षण र अन्य खालका उत्प्रेरणासँग सम्बन्धित कर्मचारीलाई तालिम, प्रशिक्षण, उत्प्रेरणा र मनोबलद्वारा के गर्न सकिन्छ? तालिम, प्रशिक्षण, उत्प्रेरणा र मनोबलद्वारा कर्मचारीको क्षमता विकास गर्न सकिन्छ। तालिम, प्रशिक्षण, उत्प्रेरणा र मनोबलद्वारा तालिम, प्रशिक्षण, उत्प्रेरणा आदिबाट कर्मचारीको कार्यक्षमता विकास गर्न सकिन्छ। कार्यक्षमता विकास गर्न सकिन्छ। ल, भोलि मैले यहीबाट सुरु गर्छु। कर्मचारीको कार्यक्षमता विकास कसरी गर्ने भन्ने बारेमा भोलि हामी कुरा गर्छौँ। कर्मचारीको कार्यक्षमता कसरी विकास गर्ने भोलि यिनै विषयहरूमा म पढाउँछु है त। कार्यक्षमता विकास, उत्प्रेरणा, मनोबल, नेतृत्व, कार्य सम्पादन, मूल्याङ्कन, कर्मचारीको आचरण, विभागीय सजायहरू, यी कुराहरूको बारेमा भोलि हामी कुरा गर्नेछौँ। जीके को बाँकी क्वेसन अब अर्को आइतबार गरौँ। पढ लेख्दै गर्नुहोस् न, त्यो त्यसको सबै एन्सर लेखेर मलाई चेक गरौँ। अब फेरि त्यो जीके पढाउनु पर्यो, जीके को लिखित पढाउनु पर्यो भने तपाईँहरूले फेरि फी तिर्नुपर्छ।